हेलो गाइस बाजुलाई दिदिन छ यो बाजु चाहिँ आफ्नो व्यापार साइकलमा गर्दै हुन्छ र बिजनेस क्रममा यो देखिराख्नु भएको झिल्लीमा च्याउ छ च्याउ आफ्नै एउटा के भन्छ नि गानाको आवाजमा बनाएर पुरै च्याउ बेचिराख्नु भएको छ र यो बेच्ने तरिका एकदम बेस्ट भन्दा बेस्ट छ र यो बाजेलाई पुरा भाइरल गरिदिनु पर्यो त्यही क्रममा मेरो च्यानललाई पनि जतिजना हेर्दै हुनुहुन्छ लाइक सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला र यो चौधरी बाजे हुनुहुन्छ एकदम मन परेछ बाजेको गाना सबजनाले मन पराइदिनु होला र भाइरल पनि गराइदिनु होला यो अनुरोध छ थ्याङ्क यू हस् धन्यवाद